मैले सु यसो लाइट एउटा लाइट देखाएर यसो गरेर बोरो यस्तो गरेर तानेर हेरे हेर्दाखेरि बच्चाको यति भाग देखे अनि ब्याकग्राउन्डमा देखिएको शौचालयको सेफ्टी टङ्की जानेर यहाँनिर पछाडि छौँ। यही सेफ्टी टङ्कीमा आफूले जन्माएको 16 दिने शिशुलाई हत्या गरी सेफ्टी टङ्कीमा फालेको अवस्थामा बिहान भनौँ 4 बजेतिर लास फेला गरेको थियो। यहाँबाट यसरी हेर्दै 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 पछाडि गएर हेरेँ, जाँदाखेरि त्यो सेफ्टी टङ्कीमा बोरो ढाकेर चाहिँ त्यसो गरेर बोरो उल्टाएर हेर्दाखेरि बच्चाको यो यति भाग देखेँ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला न्यु नेपाली टेलिभिजन हेर्दै हुनुहुन्छ भने साथमा छु म भेगराज थापा। दर्शकबिन यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरिया स्थित एउटा अत्यन्तै दुःखलाग्दो घटना घटेको छ। हामीले त 6 महिनाको भएपछि थापा, हजुर 6 महिनाको भयो भइसकेको रहेछ। अनि त्यहाँ गाउँमा उतै अन्तै बस्ने उतैतिर बस्ने कता कता बस्ने गर्थेँ, घरमा सिक्दै आउनु नथे। अनि जानेर एउटा 15 वर्षीय नाबालिकाले आफ्नो अवैध सम्बन्धबाट जन्मिएको बच्चालाई मारेर टोइलेटको अथवा बाथरुमको सेफ्टी टङ्कीमा फालेको अवस्थामा लास फेला परेको 81 छ क्या। यस्तो गर्ने भने त हामीले पनि सोचेको थिएनौँ कि, खै के कारणले गरियो बा। त्यो घटनामा प्रत्यक्ष देखेका अथवा त्यो बच्चा सर्वप्रथम भेटाउने यहाँका छिमेकीहरूसँग र ती महिला भनौँ अथवा ती बालिका बच्चा जन्मनुभन्दा अगाडि कस्तो व्यवहार थियो त्यो टाइममा के भन्यो, उसले सल्लैमा हाम्रो सम्बन्ध भइसके पश्चात म गर्भवती भए भन्यो कि जबरजस्ती गरियो केही अप्ठ्यारो गरियो। उनी मेरो बच्चा हरायो, मेरो बच्चा कता गयो भने रोइ कराई गरेको अवस्थामा छिमेकीहरूले खोज्ने क्रममा खोज्दै आउँदा यहीँ सेफ्टी टङ्कीभित्र बच्चाको लास भेटिएको भन्ने कुरा खबर पाइसकेपछि हामी यही ठाउँमा आएका छौँ। बच्चा चाहिँ बच्चालाई बच्चा मेरो हरायो, बच्चा मेरो हरायो, बच्चा मेरो हरायो भने यहीँनिर बसेर रोइराखेको थियो। कता चाहिँ देखेका कुराहरू र ती नाबालिकाको बारेमा तपाईँहरूमा हामी जानकारी दिँदैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, आफ्नो मनको प्रतिक्रिया भन्ने कमेन्ट बस्न छोड्न नबिर्सिनु होला। आउनुहोस् त्यो बच्चाको सब भेट्ने व्यक्ति र छिमेकीहरूसँग गरिएको यो कुराकानी तपाईँहरूमा राख्दैछौँ। लागौँ हामी भिडियोतर्फ। दशमिन, यो हामी यति बेला यो मसुरिया दाङ जिल्लाको राप्ती गाउँपालिका वार्ड नम्बर 3 मसुरियामा छौँ, जहाँनिर चाहिँ एकजना भर्खरै 15 वर्ष मात्रै पुगेको नाबालिकाले अवैध सम्बन्धबाट जन्मिएको एउटा बच्चालाई 16 दिनसम्म जन्म दिएको 16 दिनसम्म पालिसके पश्चात 16 दिनका दिन एकाएक रातको 4 बजेतिर चाहिँ सेफ्टी ट्याङ्कीमा खसालेर आफ्नै बच्चाको हत्या गरेको घटना सार्वजनिक भइसके पश्चात यही घटनाको वास्तविकता बुझ्नका लागि हामी यति बेला घटनास्थलमा छौँ भने यति बेला ती नानीले बच्चालाई सेफ्टी ट्याङ्कीमा खसालिसके पश्चात हारगुहार गरिसके पश्चात उहाँहरू आउनुभएको र सबैभन्दा पहिला चाहिँ त्यो बच्चा जहाँ खसाइएको थियो त्यो घटनास्थलसम्म पुगेर बच्चालाई निकाल्नु भएको सायद उहाँहरू देख्नु भएकोहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ म जोडिन्छु। सर, हजुरहरूले चाहिँ यो बच्चा घटना घटेकै बेलामा समयमै तपाईँहरूले जब नानी करायो त्यसपछि थाहा पाउनुभयो? नै हामीले नानी कराएको सुनेनौँ। हजुर, अब नानी भन्नाले त्यो मतलब सानो बच्चा कराएको त हामीले सुनेनौँ, ठुलो बच्चा। अब जो आमा चाहिँ बच्चा चाहिँ बच्चालाई चाहिँ बच्चा मेरो हरायो, बच्चा मेरो हरायो, बच्चा मेरो हरायो भनेर यहीँनिर बसेर रोइराखेको थियो। रोइराखेपछि हामी अब छरछिमेक सबै अब उहाँबाट उठ्नुभयो, यहाँ भाइ आउनुभयो अनि मलाई भाइले उठाउनुभयो। उठाएपछि चाहिँ सबै हामी भेला भयौँ, छरछिमेकी दिदी बहिनी दाजुभाइ भेला भयौँ। त्यहाँबाट अब आमा यत्नै बसेर रुँदाखेरि अब के पता, अब हामीले त पहिले पनि मिडियाहरूमा हेर्दाखेरि व्यवहारिक बच्चाहरू कुकुरले बोकेर हस्पिटल लाइनमा हिँडेका पनि देखेका थियौँ, के पता साँच्चै कुकुरहरूले बोकेर हिँड्यो कि भनेर चाहिँ त्यो एउटा सोच्यौँ। अनि अर्को कुरो, भित्र भए आमाले सुतेको क्रममा यसो थाहा नपाएर बच्चा भुइँमा खसाल्यो कि भन्ने पनि सोच्यौँ, भित्र पनि सारा खोज्यौँ, भेटायौँ नभेटाउँदाखेरि। अनि चाहिँ यहाँबाट एकजना बहिनीको हातबाट मोबाइल, त्यो बहिनीले मेरो बुढीलाई मोबाइल राख्न दिएको, अनि त्यो मेरो बुढीको हातबाट टर्चवाला मोबाइलको बत्ती बोलेको थियो, त्यही मोबाइल पक्रेर यसरी खोज्दै खोज्दै यहाँबाट यसरी हेर्दै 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 पछाडि गएर हेरेँ, जाँदाखेरि त्यो सेफ्टी टङ्कीमा बोरो ढाकेर चाहिँ त्यसो गरेर बोरो उल्टाएर हेर्दाखेरि बच्चाको यो यति भाग देखेँ। त्यो बच्चा यहाँ छ भनेर मैले खबर गरेँ, अरू यति नै थिएँ त्यहाँबाट। उनीहरू मेरो पछि पछि मैले त्यो देखेर फेरि उनीहरूलाई खबर गरेँ, अनि गएर मेरो बुढी अनि उहाँहरू 2-3 जना भएर अनि त्यो बच्चाको आमा गएर त्यो बच्चाको आमाले आफै निकाल्यो बच्चा। उसैले निकाल्यो भ
Jurunya bani tiro ko manusia ho bani kura sama unle gari ko boleh bani sune ko mulai itu apa tuh unle unko unle biaya gari ko kita lalain mulai deh aja na aina tuh apa tuh sama bahasa tuh punya amla thas aina tes pesi apa tuh kura alih itu sar pesi nih boy pesi, kami gang gar sar sih mikle apa thori celi ko karma ho apa kali kasteri bigrinca kali aina kali budhi le big jana jana bigrinca kali anjana le bigrinca, panera amle tuh ella saman nih manu porce boleh amra pun thori celi urusan amle tes siri torture gara mau deh na bani aja, kami gang gar sabi ko man neta thio अनि भनाई थियो हामीले सबैले चाहिँ सहयोग गरेका थियौं अब सुत्केरी हुनी देखि लिएर खानी बस्नी देखि लिएर अब सरसफाई यता त्यता सबै हामीले मिलेर गरिरहेका थियौं अनि संस्थाले पनि उपलब्ध गराएको थियो हैन अनि पालिकाहरुले पनि राशन पानीहरु सबै गर्दै थियो त्यस्तो नराम्रो केही थिएन जस्तो हामीलाई लाग्छ केही थिएन तर पनि यस्तो घटना चाहिँ घटाएपछि त्यो बेला चाहिँ त्यो घटना चाहिँ अलिकति त्यो घटाइन भन्ने हो नत्र भने अरु त्यस्तो थिनलाई गाउँबाट तैले बिना बाउको छोरी पाइस भन्ने हैन व्यवहारिक बच्चा पाइस भनेर कसैले त टर्चर गर्ने उ गर्ने त्यस्तो त थिएन अब संस्थाले पनि संस्थाको हिसाबबाट सहयोग गरेका थियो हैन अब पालिकाहरुले वडाहरुले पनि आफ्नो हिसाबले सहयोग गरेका थियो हामी छरछिमेक गाउँ घरले पनि आफ्नै मान्छे हुन् छिमेकी हुन् हैन भनेर अब चाहिँ पाकेको चीजहरु ल्याउने खाउने अब नुहारा नहुँदासम्म आउने बनाउने खाउने अब मेरो बुढीले नि गरेका छ उनीको काका काकीहरुले पनि गरेका छन् सबैले चाहिँ गरेको हो उहाँको बुवा चाहिँ बिति सक्नु भएको र उहाँको आमा पनि बोल्न नसक्ने लाटी हुनुहुन्छ उहाँ चाहिँ उहाँको आमा बोल्न सक्नु हुँदैन र उहाँ पनि यति बेला घरमा हुनुहुन्न र उहाँ चाहिँ कामका सिलसिलामा बुटोल जानु भएको छ भन्ने कुराहरू पनि हामीले यहाँ आइसकेपछि थाहा पाएको छौँ भने यति बेला जो नानी छ नाबालिका 15 वर्षीय नाबालिका नानी जो छ उसले चाहिँ यति बेला प्रहरी हिरासतमा लिइसकेको छ अनुसन्धानका लागि अगाडि गइसकेको छ हामी यति बेला घटनास्थलमा छौँ खास गरी कहाँ थियो सर यो यो घरबाट यसरी खोज्दै खोज्दै लाइटको सहारामा यसरी खोज्दै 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 यता हेर्यो उता हेर्यो होइन गाडी झुम्पासकेर पर महिना सकेर होइन घाँसहरू सके पानी केही कतै यताले कुकुरहरूले भनेर त्यो यता पनि खोज्यो अनि यो यस्तै थियो त्यो खोलेर चाहिँ यहाँ हेरेँ यहाँ पनि देखेन त्यहाँबाट यसरी यता आएँ यसरी यता आउँदाखेरि बोरो त्यस्तो ढाकेको थियो अनि बोरो यसो गरेर बोरो उल्टाएँ यसो त्यो बोरो चाहिँ यस्तो थियो ओ यस्तो अगाडि बाटो छिर्दै भने कसरी आउँछ नि त यस्तै ढाकेको थियो बोरो अनि यस्तो गरेर मैले यसो यसो लाइट एउटाले लाइट देखाएर यसो गरेर बोरो यस्तो गरेर तानेर हेरेँ हेर्दाखेरि बच्चाको यति भाग देखेँ अनि ए यहाँ बच्चा रहेछ भनेर यता मेरो बुढीहरू थिए यिनीहरूलाई खबर गरेँ अनि उनीहरू आएर बच्चाको आमा पनि चिच्चायो पहिले पनि अलिअलि रोइरहेको थियो अनि त्यो बच्चालाई मैले यहाँ देखाएपछि अनि तिन चारवटी आइमाहरू आएर अनि त्यो स्वयं बच्चाको आमाले नै उठायो है बच्चाको आमाले नै उठाएँ हजुर त्यो टाइममा बच्चा रोगको कराएको होइन होइन केही पनि देखेन मैले त्यो रोगको केही थिएन अब कतिखेर लिएर त्यो फालेको हो होइन कतिखेरबाट ऊ गरेको हो अब बच्चा मृतै अवस्थामा थियो भनौँ मतलब यहाँ आउँदाखेरि बच्चाको सास फेर्न केही थिएन चल्ने उड्ने भड्किने केही पनि थिएन मैले सिर्फ यति देखेँ यो भाग अब यो भाग त उताभित्र छिर्या थियो यो भाग यति देखेपछि ए बच्चा यहाँ छ भनेर म पनि चिच्चाएँ क्या एक्कासी देख्दा मेरो पनि सातो गा जस्तो भयो अनि सर र मैले ए बच्चा त यहाँ छ भनेर भने उताबाट त्यो बच्चाको आमा मेरो बुढी अनि त्यो बच्चाको आमाको आन्टीहरू आएर
हेरेपछि अझ मेरो उलाई बुढीलाई उठाइदिनुस् माइजु भन्दै थिए अनि मेरो बुढीले अनि तिम्रो बच्चा त तिमी आफै उठौ भन्नु मेरो बुढीले त्यति भरि भनि अनि उनले आफै झिकेको आफै झिकेको त्यति बेला चाहिँ बच्चाको परान थिएन सास थिएन जहाँसम्म अब सबै अब बेहोसी पारामै भइएथ्यो गरे होइन अब खोज्नीको क्रम जारी थियो होइन अब त्यो हिसाबले गर्दा बच्चा अब कस्तो अवस्थामा भन्यो भने केयर गर्न सकेन अब जीवितै थियो कि या बच्चाको आमाको काखमा आएर बच्चा डेट अफ भयो कि अथवा बच्चा त्यहीँ डेट अफ भयो कि भने बच्चाले आमालाई एक बच्चालाई आमाले काखमा लिएपछि भने बच्चा अगाडि अगाडि बसेर आमा धेरै बेरसम्म अब एक डेढ घन्टासम्म रोए अब त्यहाँबाट अरूले पनि टाढैबाट हेर्थ्यो छुनी उर्ने हामीले गरेनौँ हामीले चाहिँ अब गाउँको जनप्रतिनिधिहरू अनि वाडा अध्यक्ष पुलिस प्रशासनलाई खबर गऱ्यौँ अनि त्यसपछि उहाँहरू आउनुभयो जस्तो तपाईँहरूले त्यो बच्चालाई पछि पल्टाइवरी हेर्ने केही गर्नुभयो कि होइन हामीले गरेनौँ गर्नु भएन होइन उनले निकाले नि निकालेपछि उनले आफ्नो काखामा यस्तै गरेर बसेर बच्चालाई काखामा लिएर आफ्नो अवस्थामा भयो भने त माथि आउँछ सास भए पो अब डुब्ने कुरा हुन्छ बच्चा अवस्थामा भयो भने त माथि आउँछ त्यही भएर उनले बच्चा टिपिन् बच्चा टिपेर उनले लैन लगेपछि का बसेर त रुने काखामा हालेर उनी रोइराखिन् हामीले केही पनि गरेनौँ अनि पछि चाहिँ प्रशासनहरू आएपछि त्यो बच्चालाई खट्टामा सुताइदिनुहोस् भन्ने कुरा भयो वाडा अध्यक्षहरू आएर जनप्रतिनिधिहरू आएर अनि खट्टामा ऊ गराएर माथिबाट कपडाले ढाक्दे अनि पछि पुलिस प्रशासनहरू आएपछि अनि गलप्स लाउनु भयो उहाँहरूले फर्काई फर्काई हेर्नुभयो गर्नुभयो त्यो टाइममा केही देख्नुभयो तपाईँहरूले अब म त अगाडि गएन मेरो ड्युटी जाने समय भइसकेको थियो म अगाडि गएन अब सबैले फोटो सोटो खिच्नु भएको थियो र अब के भयो म अगाडि गएन जस्तो त्यो बच्चालाई हेलेर पछारेको या केही थाहा छैन कति बेलाको घटना हो हामी त एकैचोटि अब आमाले चाहिँ पछिल्लो चरणमा गएर अब बच्चालाई हेलेर फालिसकेर अनि भित्र गयो होला गएपछि अब कति बेर आमा बसेथ्यो अनि त्यसपछि आमालाई फेरि के फिलिङ भयो के फिलिङ भएपछि आमाले चाहिँ लो मेरो बच्चा हरायो भन्न थाल्यो होला अनि उहाँ छिमेकीलाई उठाएर ल भिनाजी मेरो बच्चा हरायो भनेछ अनि त्यो उहाँले यहाँलाई भन्नुभयो अनि यहाँले मलाई दाइ उठ्नुहोस् यहाँ त यस्तो यस्तो भयो अरे भन्नुभयो अनि उठेर आएर अब यता त्यता छरछिमेक एक एक ओखा कोखा खोज्ने क्रममा यहाँ भेटेको कति बेला गरेको घटना त्यो त थाहा भएन अब थाहा हुन्थ्यो भने त अब किन त्यो हुन देखिन्थ्यो र होइन किन गर्न देखिन्थ्यो र अब कति बेर अगाडिको घटना त्यो भएर अब ठ्याक्कै भन्न सकिन्न लगभग हामीले खोजनीति गर्ने कार्यक्रम हाम्रो चाहिँ चार बजेको तपाईँहरू छिमेकी हुनुहुन्छ है खास यो घटना कसरी घट्यो यो घटनाको बारेमा हजुरहरूलाई के थाहा छ अब कसरी घट्यो भन्दा अब रातिमा भएको घटना आएर देख्न त आइएन हामी एक्कासी मेरो बच्चा हरायो भन्यो उसले बच्चा हरायो भन्दा उहाँ दाइहरू आउनुभएछ हेरफेर गर्दाखेरि त्यही सेफ्टी टङ्कीको उसमा भेटाउनु भयो त्यही पनि अरे हरायो भनेर आफै चिच्चो नि बोलाउने गरेछ पछिबाट हामी त अलि पछि कति बजीतिर भन्नुभयो रहेछ त्यसरी यो चार बजीतिर बिहान हजुर बिहान चार बजी जस्तो यो अहिले चाहिँ बच्चा सेफ्टी ट्याङ्कीमै खसाएको अवस्थामा भेट्नुभएको हजुरहरूले मैले त भेटाएन त्यहाँ दाइहरूले खोज्न आउँदाखेरि उहाँहरूले भरि सेफ्टी ट्याङ्कीमै भेटाउनु सेफ्टी ट्याङ्कीमै भेटाउनु भएको नानी 15 वर्ष मात्रै पुगेको भन्ने खालको कुराहरू आएछ नि समाचारमा म 15 वर्ष नै हो उहाँ चाहिँ कसरी गर्भवती हुनुभयो 15 वर्षको बच्चा भनेको त सानै हो नाबालिका हो उसलाई चाहिँ कसरी भयो त्यत्रो 9-9 महिनासम्म पेटमा बच्चा बोक्दै गर्दा त गर्भवती महिलाको पेटहरू त अलिकति ठुलो पनि हुन्छ त्यो टाइम पिरियडमा हजुरहरूलाई जानकारी थियो थिएन केही थाहा पाउनु भएको थियो थिएन हामीले त 6 महिनाको भएपछि थाहा पायो हजुर 6 महिनाको भयो भइसकेको रहेछ अनि त्यहाँ गाउँमा उतै अन्तै बस्ने उतैतिर बस्ने कता कता बस्ने गर्थेँ र घरमा सित्ती आउनु नथे अनि 6 महिना गर भएपछि उता गाउँको मान्छेहरूले बैठक बसालेछन् बैठक बसाल्दाखेरि अनि यो कसको बच्चा के हो भन् हामीले तँलाई दिलाइदिन्छौँ भन्ने कुरा गरेछन् त्यो गर्दाखेरि अनि फल्लाको भनेर उसले नाम बताइछ नाम त मलाई थाहा छैन मान्छेभरि उता के भन्छ काला काटे कतातिरको हो भन्ने कुरा गर्थ्यो के र अनि आएर त्यो केटालाई फोन गरेर भनेर पनि अनि आएर लगेर गयो मलाई भनी लगेर पनि गयो अरे अनि उहाँ कहाँ सिन्दुर लगाएर आएको थिएँ बिहा गरिछ भन्ने भयो हामीलाई पनि ठिकै छ त बिहा गरेपछि राम्रै भयो अनि किन तिन चार दिनपछि यहाँ आएको थिएँ र चार दिन त्यस्तैमा आएँ अनि आएर अनि यहाँ बसेँ अनि त किन घरमा बसिनिस् किन यहाँ आएको छिस् त भन्दाखेरि घरमा दुःख छ हुई माइत गएर बस भन्नुभएको छ भन्ने कुरा गरेँ अनि त्यो ठिकै छ त बस अब के भर त भनेर हामीले बस्न दिएँ अब बसिरहेको थिएँ राम्रै भएको थियो केही भएको थिएन बसेको थिएँ र अब बच्चा पनि अब जन्मिने बेला असारमा जन्मिने हो भन्ने कुरा थियो असारभन्दा अगाडि चाहिँ जन्मियो राम्रै भयो बच्चा त जन्मियो हामीले उहाँ भालुवाङमा हस्पिटलमा लगेर जन्म गराइदियौँ बच्चालाई हामी जग्गा जान त नानी हो राम्रै जन्मिया बच्चा राम्रैसँग राख्या 7 दिनसम्म पकाउने खाना दिने गऱ्यौँ हामीले चाहिँ
अनि त्यसपछि अब 16 दिनको दिन अब त्यस्तो घटना भयो गरे खै के कारणले गरी किन गरी त्यो भरी हामीलाई थाहा छैन भनेपछि त्यो टाइम पिरियडमा चाहिँ पहिला चाहिँ बच्चा जन्मिसके पश्चात पनि उले राम्रै गरिराथे बच्चाले राम्रै गरेथे के जब जुन मान्छेसँग लग्यो मैले उसँग गए भनेर जो नामले थियो काला काटेको भन्ने मान्छे त्यो मान्छे त्यो टाइममा आयो कि आएन जस्तो सुत्केरी भएपछि बच्चा जन्मेपछि आयो कि आएन आथेन कोही पनि आएन कोही आएन त्यही आएन के रे अनि संस्थाबाट मान्छे आएर ल अब संस्थाले लग्छ संस्थाले जे जे गर्छ गर्छ ल हिँड संस्थामा भनेर हामीले संस्थामा पनि लर छोड्यौँ के लर छोड्यौँ तिन दिनसम्म संस्थामा बसी तिन दिनको दिन फेरि म यहाँ बस्दैन मलाई यहाँ झ्याउ लाग्यो एक्लो भएँ म भन्ने कुरा जस्तो गरेँ चाहिँ अनि लिएर आइयो फेरि लिएर अनि प्रशासनमा लैयो उहाँ अनि प्रशासनले यस्तो किन छोडिदिने र नाबालक हो भनेर लगेर लगेर उहाँ अब खोज तलास गरिदिने उसको बुढालाई बोलाइदिने भन्ने कुरा त गरिरहेको थिएँ अब खै के कारणले यस्तो गरी त्यो त हामीलाई थाहा छैन त्यो कुराहरू पनि चलि नै रहेको थियो तर 81 यो घटना घट्यो एक्कासी छ ओके यस्तो गर्ने भन्ने त हामीले पनि सोचेको थिएनौँ कि खै के कारणले गरियो बा आफूले घुम्न फिर्न नपाएको भएर एउटा अल्झनमा परेँ म भन्ने जस्तो हिसाबले गरी के कारणले गरी त्यो भयो कस्तो बानी व्यवहारको हिसाबले अब उसो त 15 वर्षको सानै हुन्छ त्यो उसलाई त्यति धेरै कुराहरू थाहा हुँदैन तर पनि बच्चा जन्मिसकेपछिको व्यवहारहरू कस्तो थियो उसको बच्चा जन्मिसके पनि राम्रै थियो कि त्यस्तो नराम्रो पनि थिएन पहिला जस्तो थिएन क्या त्यसको व्यवहार राम्रो भइसकेको थियो तर पनि खै के भयो त्यो त खै थाहै छैन तर 81 जस्तो घटना चाहिँ भयो 81 घटना त्यो टाइममा अरू छलफल गर्ने गाउँ समाजहरूको कुराकानी गर्ने तपाईँहरूले सोधखोज गर्ने उसैलाई पनि सोध्नु भयो होला तपाईँहरूले सोध्नुभयो कि सोध्नु भएन कसको बच्चा के भनेर तपाईँहरूले सोध्नुभयो सोध्यौँ त्यही त फल्ला अब ऊ त्यो केटाको नामै थाहा छैन हामीलाई नाम त भने नि त केटाभरि फल्ला ठाउँको हो भनेर बताएँ कि कालाकाटी केटा हो भनेर त बताएँ त्यो टाइममा के भन्यो उसले सल्लैमा हाम्रो सम्बन्ध भइसके पश्चात म गर्भवती भएँ भन्यो कि जबरजस्ती गरियो केही अप्ठ्यारो गरियो सल्लैसँग त्यो बिचमा ऊ केटाहरू या अरू कोही मान्छेहरू आउजाउ गर्ने केही कुराहरू थुप्रै आउँथे केटी साथी केटा साथीहरू सबै साथीहरू आउँथ्यो कि र अब हामीलाई त्यस्तो व्यवहार थियो कि थिएन त्यो थाहा थिएन कि हामीले अब गर्व चाहिँ 6 महिनापछि देखियो त्यो पनि हामीलाई त्यस्तो बारेमा थाहा छैन कि आउन त आउँथे साथीहरू भन्थे आउँथे बस्थे जान्थे अब यसैको भन्न नि त मिल्दैन उसले भने अनुसार हामीले भन्ने त होइन कोसँग चाहिँ बस्नुहुन्थ्यो त त्यो नानी चाहिँ यहाँ बहिनी छ एउटा बहिनी उयो यो बहिनी अनि आफ्नो मम्मी हो मम्मी काम गर्न जानुभएको आज होइन पहिले यो बच्चा जन्मिन भन्दा अगाडि नै बुटल जानुभएको बुवा त बितेको त अहिले कति भइसक्यो धेरै वर्ष भइसक्यो यो घटना घटेपछि उहाँ आउनु भएको छ कि छैन खबर त यो घटनाको बारेमा त खबर भएको छैन लाठी हुनुहुन्छ क्या मम्मी अब उसको बारेमा भरि बच्चा जन्मेको बारेमा थाहा छ मम्मीलाई भनिदिन्छ अब तपाईँहरूको छिमेकमै यस्तो घटना घट्यो एकजना 15 वर्षको नानीले बच्चा जन्माउनु भयो आफै बालक त्यो मान्छेले फेरि बच्चा जन्मायो होइन त्यसपछि पनि यस्तो घटना घट्यो उसले नै सेम्टी ट्याङ्कीमा फेरि खसाल्यो उसले नै आफै खसाल्यो भन्यो पछि खोज्दै प्रशासनमा लगेर उ गर्ने बेलामा उसले आफै चाहिँ भनिन्छ क्या यहाँ त भनिन उहाँ गइसकेपछि मैले आफै चाहिँ खसाले आऊँ भनेर भनिन्छ अहिले तपाईँहरूकोमा यस्तो घटना घट्यो अब एउटा सानो बच्चा त्यही बच्चाहरूलाई पनि उसले त्यसरी गर्भवती भइसकेपछि बच्चा जन्मियो र बच्चालाई यति बेला उसले के कारणले गर्यो बच्चा मार्नसम्म पुग्यो यस्तो घटना भनेको त एकदमै नराम्रो घटना हो यो समाजलाई पनि नराम्रो हुन्छ सँगै त्यस्तो खालको उसलाई ललाइ फकाइ गरेर गरेको या अन्य कुराले गरेका पनि हुनसक्छन् तपाईँहरू चाहिँ यो घटनालाई लिएर के भन्नुहुन्छ अब हामीले ललाई फकाइ त किन भनौँ र होइन त्यस्तो ललाई फकाइमा लाग्ने कुरा पनि त नराम्रो हो के र अब उसले भन्नु पऱ्यो कि कसैले ललाई फकाइ गरे भए पनि मलाई यस्तो गरे अनि मैले त्यही कारणले गरेँ भन्नु पऱ्यो अब के भने अब मैले आफै गरे भने छु उसले त्यो कारणले गर्दाखेरि अब जसको बच्चा थियो त्यो मान्छे र उसलाई अब कानुनी कारवाही त गर्नु पऱ्यो भन्ने तपाईँहरूको त होला नि अब कारवाही त होला नि हाम्रो भने त के हो नि अब के छ अब उमेर त 15 वर्षको छ अब त्यो कानुनले के गर्छ अब यस्तो घटनाहरू समाजमा नघटोस् भन्ने खालको हामीले त त्यही छ भन्ने यस्तो घटना समाजमा नघटोस् हाम्रो पनि छोरीहरू छन् त्यस्तो अहिले उसले गरेको देखेर भोलि बिहान हाम्रो छोरीहरूले पनि त्यस्तो गर्न पुग्लान् त्यही भएर अलि सुधारम समाजलाई भन्न खोज्ने अरू त के